नमस्ते। सन् 2022 भर्खरै समाप्त भएको छ। अंग्रेजी नयाँ वर्ष सुरु भएको छ। आज मैले सन् 2022 मा हामीले अनुभव गरेका, देखेका, सुनेका, घटेका केही यस्ता घटनाहरू जो चाहिँ 2022 को सन्दर्भमा मात्रै एउटा महत्त्वपूर्ण थिएनन्। ती घटनाहरूले अब 23 देखि लिएर पछाडिसम्म पनि एउटा गहिरो प्रभाव विश्वको राजनीतिमा पार्ने सम्भावना बोकेर अगाडि बढेका छन्। म ती यस्ता खालका केही घटनाहरू, विशेष गरेर 7 वटा जति घटनाहरूलाई आज चर्चा गर्न खोजिरहेको छु, जसले विश्वको आगामी स्वरूप वा नक्सा दुवै बदल्नको निम्ति चाहिँ तपाईको सक्षम छन् अथवा एकदमै दीर्घकालीन महत्त्वको चाहिँ घटनाहरू छन्। अब 2022 को पहिलो घटना त तपाईँ हामी बीचमा धेरै ठुलो चर्चा पनि छ। युक्रेन सङ्कट, रुसले जो फरवरी 24, 2022 मा रुसमाथि युक्रेनमाथि सैन्य अपरेसन सुरु गर्यो। मैले धेरै पटक भनिसकेको छु, त्यो घटना दुई देशका बीचको युद्ध होइन अथवा कुनै तात्कालिक सुरक्षाको कोणसँग मात्रै जोडिएको होला। ती सबै चिज जोडिएका छन्, तर तात्कालिक सुरक्षाको कोणसँग मात्रै जोडिएको वा दुई देशका बीचको कुनै स्वार्थ बाजिएको घटना मात्रै होइन। त्यो सार्थ जो नयाँ व्यवस्था भन्छ नि अहिले, जो चाहिँ नयाँ विश्व, अहिलेसम्म नयाँ विश्व भनिँदै आएको थियो र युक्रेन सङ्कटपछि अब त्यो पुरानो विश्वमा परिभाषित भएको छ र जो उदाउन खोजिरहेको छ त्यो नयाँ विश्व। यो दुईटा विश्वका बीचको लडाईँ हैन, यसलाई अर्को भाषामा पश्चिम र पूर्वको लडाईँ पनि भन्ने गरिएको छ र अर्को भाषामा भन्ने हो भने एक ध्रुवीय विश्वका विरुद्धमा बहुध्रुवीय विश्वको विकासको चाहिँ लडाईँ पनि भनिएको छ र अर्को शब्दमा भन्नु भन्छ भने सिङ्गो विश्वलाई पश्चिमाकरणको एउटा जहरबाट मुक्त गर्ने। अहिले एउटा पश्चिमाहरूको जो एउटा वैचारिक, दार्शनिक, सांस्कृतिक, आर्थिक, राजनीतिक हैन अथवा चाहिँ सामाजिक, सांस्कृतिक जति पनि क्षेत्रमा उनीहरूले मूल्य मान्यता थोपरेका थिए विश्वभरि, त्यसको अन्त्यको चाहिँ तपाईको एउटा थालनी भनिएको छ। अब यो अर्थमा मैले बारम्बार भन्दै आएको छु, युक्रेन सङ्कट अथवा युक्रेन जो वार हो, अहिले युद्ध हो, त्यो युद्ध युक्रेन र रुसका बीचको होइन, त्यो सिङ्गो पश्चिमी जगत र रुसका विरुद्धमा सुरु भएको छ। हामीले त्यो प्रष्ट रूपमा देखि पनि रहेका छौँ। जस्तो युक्रेनलाई सघाउने अहिले चाहिँ कुनै एउटा दुईटा देश होइन कि नेटोसँग आबद्ध, विशेष गरेर पश्चिमी युरोप र संयुक्त राज्य अमेरिका सबैले संयुक्त रूपमा एउटा मिसनमा त्यो सहयोग गरिरहेका छन्। अब त्यो मिसन उनीहरूको एक ठाउँमा किन उभिएको छ त भन्छ भने त्यो युद्ध उनीहरूको जो वर्चस्वको चाहिँ तपाईको अवधि थियो त्यसको सुरक्षाको निम्ति, जस्तो प्रभुत्वको कोणबाट मिलिटरी प्रभुत्व, आर्थिक प्रभुत्व, राजनीतिक प्रभुत्व मात्रै होइन, सभ्यता संस्कृतिदेखि लिएर भाषा, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा उनको जो प्रभुत्व थियो त्यो प्रभुत्व बचाउनुको निम्ति उनीहरू सबै एकजुट भएर युक्रेनलाई सहयोग गरिरहेका छन्। किन युक्रेन रुसलाई पराजित गर्ने अथवा चाहिँ अर्को भाषामा जो पूर्वीय शक्तिभित्र आफूलाई गणना गर्छ त्यसलाई पराजित गर्ने चाहिँ एउटा चाहिँ मियो हो र त्यहाँ हारियो भने सिङ्गो पश्चिमी जगतको चाहिँ तपाईको अन्त्य हुन्छ, त्यसको पराजय हुन्छ भन्ने उनीहरूले बुझेका छन्। र युक्रेन चाहिँ युद्ध एउटा न्यारेटिभसँग जोडिएको अथवा एउटा कथनसँग जोडिएको, शास्त्रसँग जोडिएको, एउटा वैचारिक मूल्यसँग जोडिएको चाहिँ लडाईँ हो। यो लडाईँ मैले पहिले पनि भनेको छु, कुनै पनि प्रकारको वार्ता वा सहमतिबाट समाधान हुने लडाईँ होइन हैन। एउटा पक्षको अन्त्य हुनैपर्छ, एउटा पक्षको यसमा अन्त्य हुनैपर्छ। त्यो अन्त्य चाहे युद्धबाट होस् अथवा चाहिँ या त चाहिँ राजनीतिक खिचातानीबाट कुनै एउटा पक्षले चाहिँ तपाईको घुँडा टेक्यो पछाडि फर्क्यो भने त्यसको अन्त्य होस् हैन। अन्त्यको प्रकृति जुनसुकै होला, तर दुवै चाहिँ तपाईको उस्तै अवस्थामा रहने वा चाहिँ तपाईको दुवैका बीचमा कुनै लेनदेन हुने यस्तो प्रकारको मैले कुनै पनि सम्भावना देखेको छैन र एउटाको हात माथि पर्ने र अर्कोको हात धेरै तल खस्कने खालको एउटा सङ्कटको रूपमा युक्रेन सङ्कट विस्तार भयो र त्यो बिस्तारै बिस्तारै विश्वव्यापी रूपमा त्यसले गाँच्दै गएको छ। त्यसकारणले युक्रेन चाहिँ जो युद्ध हो
यो विगत 500-600 वर्ष यताको जो आधुनिक युग भन्छन् अथवा जसलाई पश्चिमा युग पनि भन्छन्, यो यसको वर्चस्व अब दुनियाँमा रहने कि नरहने, बस यति छ। यो एक ध्रुवीयता कायम रहने वा दुनियाँ बहुध्रुवीयतामा जाने, यो पुरानो व्यवस्था चाहिँ रहने वा विश्व चाहिँ तपाईको नयाँ चाहिँ विश्व व्यवस्थातिर जाने, अथवा अब संसारभरि चाहिँ जस्तो हाम्रै देशमा पनि हामीले जो झेलिरहेका छौँ पश्चिमा मूल्य मान्यताले ल्याएको सर्वनाश, जो विनाश हामीले झेलिरहेका छौँ, यो संसारभरि रहने वा यसबाट मुक्त भएर संसारका देशहरूले आफ्ना मूल्यहरू, आफ्नो विचार, आफ्नो सिस्टम लागू गर्ने दिशामा अगाडि बढ्ने। अब लडाईँ धेरै गहिरो भएको हुनाले युक्रेन सङ्कट विगत 500-700 वर्ष यताको जो युग छ यो युगका विरुद्ध जोडिएको छ। त्यसकारणले यसको यो सङ्कटलाई हामीले सामान्य ढङ्गले लिन हुँदैन र यसले भोलिको भविष्यको चाहिँ यो के अरे चाहिँ संसारको एउटा तस्बिर अथवा चाहिँ कतिपय देशको नक्सा बदल्ने छ, यसमा कुनै पनि शङ्का छैन। त्यसकारणले गएको 2022 को सबैभन्दा ठुलो उथलपुथलकारी चाहिँ घटना युक्रेन सङ्कट हो, नम्बर 1। मैले दोस्रो घटनाको रूपमा लिएको छु तपाईको ताइवान सङ्कट। ताइवान सङ्कट विशेष गरिकन अमेरिकाको सभामुखले जो पेलोसीले ताइवानको भ्रमण गरिन्, अब त्यसको महत्त्व, त्यो सङ्कटको महत्त्व के हो भन्छ भने ताइवान चीनको अङ्ग हो भनेर पश्चिमाहरूले स्वीकार गर्दा गर्दै पनि बारम्बार जो गिजोलिरहेका छन् हैन, त्यहाँ गएर ताइवानलाई उकास्ने, ताइवानको हामी रक्षा गर्छौँ भन्ने र एक चीन नीति पनि भन्ने जो एउटा दोहोरो द्वैत चरित्र प्रदर्शन गरिरहेका छन्, त्यो कुनै पनि देशको मामिलामा हस्तक्षेप मात्रै होइन हैन। अहिले त्यसरी मैले बुझ्दिनँ। अहिले जो पछिल्लो कालमा जो विकास भएको छ, अब बिस्तारै पश्चिमाहरू अमेरिकन र युरोपियन कहाँ गए भन्छ भने ताइवानलाई उचाल्दै उचाल्दै चीनलाई ठकाएर अथवा त्यस्तो कुनै निहु अथवा कुनै अनुकूल वातावरण भयो भने ताइवानलाई स्वतन्त्र देश घोषणा गर्ने ताकमा अमेरिकनहरू लागेका छन्। अब स्वतन्त्र देश उनले घोषणा गर्न सफल भए भने जस्तो चीनको सामुन्नेमा गएर पश्चिमाहरूले आफ्नो एउटा मिलिटरी चाहिँ तपाईको एउटा क्याम्प चाहिँ खडा गर्न सक्छ, अथवा ताइवानलाई उनले एउटा सैन्य संरचनामा बदल्न हैन, जस्तो जापानको ओकिनावालाई आफ्नो सैन्य संरचनामा बदलेका छन्, दक्षिण कोरियालाई आफ्नो सैन्य टुकडीको रूपमा, सैन्य क्याम्पको रूपमा बदलेका छन्, ताइवानलाई पुरै पश्चिमाहरूको सैन्य अड्डामा परिणत गरेर सधैँभरि चीनमाथि चाहिँ चुनौती र एउटा खतरा पैदा गर्ने जो उनको मिसन हो, त्यो मिसन अन्तर्गत ताइवान चाहिँ मुद्दा गिजोल्न सुरु गरिएको छ पछिल्लो पटक। अब यो मुद्दा कस्तो हुन्छ भने चीनको निम्ति कुनै पनि शर्तमा, कुनै पनि हालतमा यो स्वीकार्य मुद्दा होइन, यो सबैलाई थाहा भएको कुरा हो हैन। किन पश्चिमाहरूले पनि एक चीन नीति भनेका छन्, ताइवान चीनको अङ्ग हो भनेका छन् र अर्कोतिर उनले ताइवानको स्वाधीनताको कुरा पनि गरिरहेका छन्। त्यसकारणले अब चीनले के बुझेको छ भन्छ भने ताइवानलाई एउटा स्वतन्त्र देश घोषणा गर्न उनीहरू सफल भए, एकछिन उनीहरू सफल भयो भन्नुको मतलब उनले गरे अथवा राष्ट्रसङ्घबाट त्यस्तो स्थिति आयो, चाइनिजहरू कमजोर भए भने चाइना कहिले पनि उठ्न सक्दैन, एउटा चाहिँ शक्ति राष्ट्रको रूपमा कहिले पनि उठ्न सक्दैन, यो चीनले पनि बुझेको छ। त्यसकारण ताइवान सङ्कट भोलि शक्ति राष्ट्रहरूका बीचको कुनै पनि बेला एउटा ठुलो युद्ध हुन सक्ने एउटा कडीको रूपमा विकास भएको छ र यसले पश्चिमाहरूले यो रवैया नछोड्ने हो भने ताइवानबाट अर्को युद्ध भड्कने सम्भावना हामीले चाहिँ शङ्का गर्न हुँदैन। मैले त्यो सम्भावना देख्छु। त्यसै कारणले दोस्रो यो 2022 को दोस्रो चाहिँ तपाईको सबैभन्दा संवेदनशील र दूरगामी घटना पेलोसीको भ्रमणपछि ताइवान सङ्कट अगाडि आयो, त्यो साह्रै डरलाग्दो र एउटा भयावह खालको घटना हो। मैले तेस्रो घटनाको रूपमा लिएको छु दक्षिण अमेरिकामा मुनरो डक्ट्रिनको अन्त्य। यो अमेरिकाको पतनको साह्रै ठुलो चाहिँ तपाईको कडी हो। किन भन्छ भने सन् 1835 आजभन्दा झन्नै चाहिँ 200 वर्ष 280-85 वर्ष अगाडि अमेरिकी राष्ट्रपति मुनरोले युरोपियनहरूलाई एउटा सम्झौता ल्याएका थिए, जुन सम्झौता अन्तर्गत अब दक्षिण अमेरिकामा युरोपियनहरू अगाडि बढ्ने बाटो बन्द हुनेछ, अथवा युरोपियनहरूले अमेरिकन स्वार्थलाई चाहिँ उपेक्षा गरिकन अथवा अमेरिकालाई चाहिँ तपाईको बाइपास गरिकन, इग्नोर गरिकन ल्याटिन अमेरिकामा, दक्षिण अमेरिकामा कुनै पनि भूमिका वा आफ्नो शक्ति विस्तार गर्न नपाउने जो एउटा सहमति भएको थियो, त्यसको अन्त्य भयो चीनको कारणले। मैले त्यसको अन्त्यका दुईटा सङ्केतहरू
मैले यहाँ राख्न चाहन्छु। एउटा त के भन्छ भने ल्याटिन अमेरिकामा जम्मा 24वटा देश छन् हैन, जस्तो मध्य अमेरिका सहित तपाईको दक्षिण अमेरिकामा 24वटा देशहरू छन्। 24वटा देशहरूमध्ये 21वटा देश BRI चीनको BRI बेल्ट एन्ड रोड इनिसिएटिभ भनी परियोजनासँग जोडिन पुगे हैन। यो अमेरिकाको निम्ति साह्रै ठुलो धक्का हो। युरोपियनहरूले चाहिँ गर्न नसकेको जो प्रहार हो त्यो चाहिँ चिनियाहरूले गरे र एउटा आफ्नो आर्थिक विकासको एउटा संरचनाभित्र चाहिँ ल्याटिन अमेरिकालाई बाँधे, एउटा घटना। दोस्रो चाहिँ महत्त्वपूर्ण के हुन्छ भने इतिहासमा पहिलो पटक पश्चिमाहरूको भाषामा उनीहरूले पिङ्क टाइड भन्छन्, त्यो वामपन्थी चाहिँ तपाईको लहर हो। पिङ्क टाइड भनेको वामपन्थी लहर हो। अहिले ब्राजिलको घटनासम्म आउने, लुलाको विजयको घटनासम्म, पछिल्लो घटनासम्म हेर्ने हो भने ल्याटिन अमेरिकाका 1 दर्जनभन्दा बढी देशहरूमा अमेरिका विरोधी वामपन्थी वा मध्य वामपन्थी शक्तिहरूको चुनावमा विजय भएको छ अथवा त्यस्तो सरकार बनेको छ, जसभित्र मेक्सिको पनि पर्छ हैन। अमेरिकासँग जोडिएको मेक्सिको पर्छ, मध्य अमेरिकामा तपाईको जस्तो निकारागुआ पर्छ, होन्डुरस पर्छ, क्युबा पहिलेदेखि छँदैछ र दक्षिण अमेरिकाका धेरै देशहरू जस्तो तपाईको चिली भयो, अर्जेन्टिना भयो, कोलम्बिया पनि त्यसमा आइसकेको छ र ब्राजिल पनि थपिएको छ। र एक खालले दक्षिण अमेरिका एकातिरबाट चाहिँ तपाईको चीनको BRI को कारणले मुनरो डक्ट्रिनको अन्त्य भयो हैन, त्यसको पूर्ण रूपमा पतन भयो। अब अमेरिकाले त्यो डक्ट्रिन अनुसार भूमिका खेल्न सक्ने अवस्था दक्षिण अमेरिकामा रहेन र त्यसमा पनि थप अमेरिका विरोधी अथवा छोटोमा भन्दा साम्राज्यवाद विरोधी शक्तिहरूको जो उदय हो, त्यो उदयले दक्षिण अमेरिकाको भूराजनीतिमा धेरै ठुलो उथलपुथल ल्याएको छ। यसको चाहिँ साह्रै गहिरो प्रभाव अब भोलिको चाहिँ समयमा यसको साह्रै चाहिँ तपाईको गहिरो प्रभाव पर्ने निश्चित छ, यसमा कुनै शंका छैन। अब तेस्रो 2022 मा हुन त यो चौथो विशेषता धेरै वर्षदेखि देखा पर्दै आएको छ, तर यो 2022 मा तपाई हामीले सुनेको समाचार अनुसार कसैले कुनै देशमा 40 वर्ष यताको सबभन्दा ठुलो समस्या भने, कसैले 100 वर्ष यताको भने ग्लोबल वार्मिङ जो गर्मी हो, त्यो गर्मी र सुक्खा र त्यो मात्र हैन, हिउँका ठुला ठुला चाहिँ ढिस्काहरू जो पग्लेर चाहिँ तपाईको समुद्रमा मिल्ने जो एउटा प्रक्रिया हो, यो साह्रै भयावह चाहिँ रफ्तारमा अगाडि बढ्यो हैन। जस्तो युरोपमा सुक्खा, प्रचण्ड सुक्खा देखा पर्यो हैन, कैयौं नदीहरू सुके, थायी रूपमा बग्ने चाहिँ तालहरू तपाईको सुके, प्रचण्ड गर्मी 50 डिग्री सेल्सियससम्म पुग्यो, झनै झनै 50 डिग्रीको आसपासमा पुग्यो र उत्तरी अमेरिकामा पनि यही हालत भयो। र अस्ति भर्खरै पनि जो हिमपात भयो, यो पर्यावरणको चाहिँ असन्तुलनले गर्दाखेरि जो हिमपात भयो, त्यसले अमेरिकामा 50 भन्दा बढी मानिसहरू मारिए र जापानमा पनि त्यो समस्या देखियो। भने प्राकृतिक विपत्ति एकदम चर्को रूपमा देखा पर्यो सन् 2022 मा र त्यसले संकेत के दियो हो भन्छ भने यो पर्यावरणको विनाश गर्ने जो प्रवृत्ति छ नि अहिले विश्वभरि, यो यस्तै ढंगले तपाईको जारी रहने हो भने लाग्छ तपाईको केही दशक भित्रै अब बिना युद्ध नै सारा संसार स्वाहा हुने स्थिति आइसकेको छ हैन। जस्तो हिमालयहरू हिउँ नरहने, अब पानीका सबै स्रोतहरू बन्द हुने, अनि समुद्रको सतह बढ्ने, गर्मीले बढ्ने, अब धेरै टापुहरू अथवा चाहिँ धेरै महादेश, धेरै देशहरू डुब्ने, अब पानीको अभाव हुने, गर्मीले मान्छेहरू मर्ने, यस्ता खालका विकराल समस्याहरू सुरु भएका छन् 2022 देखि। त्यसले डरलाग्दो संकट देखा परेको छ। यस्तो संकटका बावजुद पनि जसले पर्यावरण विनाश गर्यो, विशेष गरेर जो अर्थतन्त्रमा अगाडि बढिरहेका देशहरू हुन्, पश्चिमी देशहरू र पछिल्लो कालमा तेस्रो विश्वका जस्तो चाहिँ चीनको नाम आउँछ, जापान के अरे चाहिँ कोरियाको नाम आउँछ, इन्डियाको नाम आउँछ, ब्राजिलको आउँछ, यस्ता धेरै देशहरू छन्। प्राकृतिक स्रोतहरूको दोहन यसरी बढ्यो कि त्यसले ठुलो विपत्ति ल्याइरहेको छ र भर्खरै चाहिँ गएको चाहिँ यो डिसेम्बरमा COP27 माने जलवायु परिवर्तन सम्बन्धी छलफलको निम्ति बोलाइने एउटा संस्था छ COP नामको, विश्वभरिका देशहरूको, त्यसको 27औं बैठक भयो। त्यो बैठकले पहिलो पटक एउटा काम चाहिँ गर्यो, जस्तो तेस्रो विश्वका देशहरू जसको स्रोत साधन दोहन गरेर त्यहाँ चाहिँ प्राकृतिक विपत्ति आइरहेको छ हैन, तिनको विकास चाहिँ भएको छैन, तर शक्तिशाली देशले त्यहाँको प्राकृतिक स्रोतहरू बर्बाद पारेर जो प्राकृतिक विपत्ति ल्याइरहेका छन् त्यसको क्षतिपूर्तिको निम्ति एउटा कोष खडा गर्ने भन्ने सहमति त भयो। त्यो इतिहासमा पहिलो पटक
हैन, अहिलेसम्म एकहोरो ढङ्गले लुटि नै रहेका थिए, स्रोत साधन लुटि नै रहेका थिए, तर क्षतिपूर्ति कसैले पाइरहेको थिएन। त्यो क्षतिपूर्तिको व्यवस्था त भयो, बाध्यतापूर्वक सहमतिमा आए, तर यो जो प्राकृतिक चाहिँ तपाईको क्षय भइरहेको छ, स्रोतहरूको जो विनाश भइरहेको छ, यसलाई कसरी रोक्ने भन्ने विषयमा कुनै पनि सहमति भएन, अहिले पनि भएन हैन। गएको COP 27 को बैठकमा पनि अहिले पनि त्यो सहमति भएन। यसको मतलब के हो भन्छ भने यो प्राकृतिक तपाईको स्रोतहरूको विनाश निरन्तर जारी रहन्छ र त्यसले ल्याउने विपत्ति पनि झन भयावह बन्दै जान्छ। अब झन भयावह बन्छ, यो 2022 को एउटा सङ्केत हो। नम्बर 5 मा एउटा सङ्केत, जस्तो विश्व आर्थिक रूपमा एउटा भयावह दिशातिर गइरहेको छ भन्ने कुरा, युक्रेन सङ्कटपछि जुन तस्बिरहरू देखिए तिनी कतै पनि रोकिने चाहिँ सम्भावना छैन अहिलेसम्म त्यो देखिँदैन। जस्तो आर्थिक मन्दी, विकासको सुस्त दर युद्धको कारणले, अनि त्यसपछि खाद्यान्न सङ्कट हैन। युक्रेन सङ्कटपछि जस्तो युक्रेन र रुस भनेको खाद्यान्न आपूर्ति गर्ने संसारका सबभन्दा ठुला देशहरू हैन। सायद मलाई लाग्छ पहिलो र दोस्रो देश युक्रेन र रुस नै हुन् गहुँ लगायतका खाद्यान्न निर्यात गर्ने। अब त्यो युद्धको कारणले निर्यातमा आपूर्ति श्रृङ्खलामा ठुलो अवरोध आएको छ अहिले, यद्यपि केही निर्यात भइरहेको छ। यसले ठुलो खाद्यान्न सङ्कट ल्याएको छ, विकासमा ठुलो मन्दी आएको छ, मुद्रास्फीति एकदमै बढेको छ, महँगी बढेको छ र यसको कारणले युरोपमा त प्रत्येक देशमा त्यो प्रदर्शन भइ नै रहेको छ हैन। यो चाहिँ मन्दीको कारणले, महँगीको कारणले प्रदर्शन भइरहेको छ र त्यसले धेरै देशहरूमा अब बिस्तारै ठुलो एउटा आन्तरिक विद्रोह ल्याउने, गृहयुद्ध गराउने र कयौं देशहरूमा सत्ता विद्रोहका घटनाहरू घट्ने सम्भावना एकदम प्रबल बन्दै गइरहेका छन् र यो मन्दी कतै पनि रोकिने सम्भावना छैन। यो झन्झन गहिरो हुँदै जाने सम्भावना छ र कतिपय मान्छेहरूको आकलन अनुसार, अर्थशास्त्रीको आकलन अनुसार 1929-30 मा जो सबभन्दा ठुलो चाहिँ तपाईको आर्थिक सङ्कट भनिन्छ, विश्वको सबभन्दा गहिरो आर्थिक सङ्कट भनिन्छ, अब त्यो सङ्कट सम्भवतः युक्रेन युद्ध समयमै चाहिँ समाधान भएन अथवा यसको कुनै निकास आएन भने त्योभन्दा भयावह र डरलाग्दो चाहिँ मन्दी विश्वमा आउँदैछ। त्यसका लक्षणहरू देखा परिसकेका छन्। त्यसले चाहिँ संसारमा ठुलो अकाल र मान्छेहरूको चाहिँ करोडौं मान्छेहरूको मृत्युको सम्भावना अगाडि ल्याउन सक्छ। यस्तो त्यसकारणले अब यो 2022 को एउटा विशेषता के देख्यो भन्छ भने त्यसले आफ्नो गर्भमा डरलाग्दो एउटा मन्दी हैन, आर्थिक वृद्धिमा सुस्तता, महँगी, मुद्रास्फीति र चाहिँ भुकमरी, खाद्यान्न सङ्कट जस्ता समस्याहरू बोकेर आयो। त्यो चाहिँ युद्धको कारणले जो अभाव सिर्जना हुन्छ त्यतिले मात्रै होइन कि आपूर्तिका सबै श्रृङ्खला सबै छिन्नभिन्न हुन पनि बेर छैन। जस्तो युद्ध फैलिँदै गयो भने एक ठाउँबाट कुनै पनि सामान अर्को ठाउँमा सप्लाई गर्न नसक्ने खालको अवस्था आउन सक्छ। झनै युक्रेनमा लामो समय आयो, त्यसपछि चाहिँ तपाईँको टर्कीको मध्यस्थतामा रुस र युक्रेनको बीचमा एउटा सहमति भएपछि अहिले चाहिँ कृष्ण सागरबाट केही सामानहरू आपूर्ति भइरहेको छ। त्यसमा कुनै पनि बेला अवरोध आउन सक्छ युद्ध चर्कियो भने। त्यसकारणले 2022 को अर्को विशेषता र अब 23 को चाहिँ 23 पछिको सम्भावना संसारमा एउटा डरलाग्दो आर्थिक मन्दी, भोकमरी र त्यसबाट आउने तबाही। पश्चिमी जगतमा विशृङ्खलता हैन, यो चाहिँ 2022 को साह्रै ठुलो विशेषता र पछिसम्म चाहिँ यसले चाहिँ रणनीतिक महत्त्व राख्ने घटना हो। अब पश्चिमी जगतमा विशृङ्खलता धेरै किसिमको छ। जस्तो पहिलो युक्रेन सङ्कटलाई लिएर हैन, रुसप्रतिको व्यवहार होस् वा चीनसँग कसरी सम्बन्ध कायम गर्ने भन्ने मुद्दा होस्, यी विषयलाई लिएर नेटोभित्र ठुलो विभाजन आएको छ। अथवा अर्को भाषामा भन्छ भने पश्चिमी युरोपका देशहरू र अमेरिकाको बीचमा ठुलो विभाजन आएको छ। त्यो विभाजनले अमेरिका र युरोपलाई आफै आफ्नो खुट्टामा हिँड्नुपर्ने तहसम्म पुर्याइसकेको छ हैन। यही विभाजन युक्रेन मात्र होइन, यो सुरु भयो अफगानिस्तानको घटनापछि, जब अमेरिका आफ्नो गठबन्धनका देशहरूलाई पनि जानकारी नदिकन राति मध्यराति त्यहाँबाट भाग्यो, कसैलाई पनि थाहा नदिकन त्यहाँबाट युरोपियनहरू झस्केका हुन् र त्यसपछि उनीहरूले आफ्नो स्वतन्त्र सेना बनाउने र युक्रेन सङ्कटपछि आफ्नो स्वतन्त्र प्रतिरक्षा प्रणाली र आफ्नो छुट्टै आर्थिक प्रणाली विकास गर्ने एउटा टुङ्गोमा उनीहरू पुगिसकेका छन्। यो भनेको के हो भन्छ भने जो युरोप नेटोको नाममा अमेरिका निर्भर थियो, अब त्यसले आत्मनिर्भरताको बाटो खोजिरहेको छ। यो पश्चिमी जगतमा आएको ठुलो विभाजन हो। र अब दोस्रो अर्को विभाजन युरोपभित्र छ।
युरोपभित्रै छ, विशेष गरेर युक्रेन सङ्कटलाई लिएर, रुससँगको व्यवहारलाई लिएर। किनभने लगभग झन्नै सम्पूर्ण युरोप रुसको चाहिँ प्राकृतिक ग्यास र तेलमा निर्भर छ। अरू धातु पनि छन् होइन, धातुमा विकसित देशहरू धातु निर्भर छन्, जस्तो हिरा भयो, सुन भयो, अथवा चाहिँ तपाईँको चाँदी भयो, तामा भयो आदि इत्यादि। अब यो चाहिँ ऊर्जा सङ्कटले गर्दाखेरि जसरी चाहिँ रुसप्रति अलिकति कम निर्भर जति देशहरू चाहिँ रुसप्रति आक्रामक छन्, केही देशहरू त्यसको विरुद्धमा छन्। जस्तो जो पूर्ण रूपमा रुसप्रति निर्भर छन्, जस्तो तपाईँको हङ्गेरी भयो, अथवा चाहिँ यही उसमा चाहिँ मलाई लाग्छ चाहिँ रुसमाथि चाहिँ तपाईँको ग्यासमाथि जो प्रतिबन्ध लगाउने हो त्यसको विरुद्धमा त्यही नर्वे पनि छ होइन। पश्चिमाहरूको एकदम भरपर्दो भनेको त्यही नर्वे पनि त्यसको विरुद्धमा छ। हङ्गेरी भयो, सर्बिया भयो, अब चाहिँ तपाईँको चेक गणतन्त्र भयो, यस्ता थुप्रै देशहरू छन् जसले दुईटा कारणले रुससँग दुश्मनी चाहन्नन्। एउटा चाहिँ ऊर्जाको स्रोत रुस हो, त्यो कारणले उनीहरू रुससँग पुरै सम्बन्ध तोड्न चाहन्छन्। दोस्रो, युक्रेन सङ्कटलाई जानी बुझिकन पश्चिमा विशेष गरेर अमेरिकनहरूले युक्रेनलाई फसाएर रुससँग जो बदला लिने वा रुसलाई कमजोर बनाउन खोजिरहेका छन् त्यसको ठुलो मार युरोपमा परिरहेको छ। त्यो अमेरिकी षड्यन्त्रमा हामी किन फस्ने भन्ने कुरा छ। त्यसकारणले गर्दाखेरि युरोपियन युनियनले धेरै यस्ता मुद्दाहरू आए जसमा रुसमाथि प्रतिबन्ध लगाउने यस्ता धेरै मुद्दाहरू आए जसमा कुनै पनि सहमति बन्न सकेन, युरोपियन युनियनभित्र सहमति बन्न सकेन। कतिपय मुद्दा अनिर्णित रहे, कतिपय मुद्दा यस्ता छन् प्रतिबन्धका, नाकाबन्दीका जो एउटा देशले कार्यान्वयन गरिरहेको छ अर्को देशले गर्न इन्कार गरिरहेको छ। युरोपियन युनियनभित्र चाहिँ फुट आएको छ र यो घटनाले बिस्तारै बिस्तारै युरोपियन युनियनको अस्तित्व नै समाप्त पार्ने, EU भन्ने अवधारणा नै समाप्त पार्ने एउटा दिशातिर लगिरहेको छ भनेर विश्वास गर्ने मान्छेहरू धेरै छन्। त्यो ढङ्गले पनि विश्लेषण भइरहेको छ। र अब यो सङ्कटले युरोपलाई कता लैजान्छ भने मैले अघि पनि भने यो जस्तो आन्तरिक गृहयुद्ध, आन्तरिक सत्ता विद्रोहहरू अथवा ठुल्ठुला कुहरू हुने सम्भावना। जस्तो अस्ति भर्खरै जर्मनीमा एउटा घटना आयो, त्यहाँको जो राज संस्था थियो पहिले फ्याँकिएको, त्यसका वंशजहरूले जर्मनीमा एउटा सत्ता विप्लव गर्न कोसिस गरे। धेरै मान्छे पक्राउ परेका छन्। अहिले जर्मनीमा भर्खर गयो हो, 10-15 दिन अगाडिको घटना, धेरै मान्छे पक्राउ परेका छन्। जर्मनी जस्तो देशमा होइन तपाईँको सत्ता विद्रोहको निम्ति त्यत्रो कदम अगाडि बढाइएको छ। फ्रान्समा चाहिँ बारम्बार लाखौँ मान्छे प्रदर्शन गरेर फ्रान्सको सत्तालाई धम्की दिइरहेका छन्, अमेरिका विरोधी नाराहरू लागिरहेका छन् र उनीहरूले बिस्तारै फ्रान्समा चार्ल्स डे गालको एउटा प्रभाव बढिरहेको छ। चार्ल्स डे गाल भनेको 1959 देखि 69सम्म 10 वर्षसम्म फ्रान्सको शासन गर्ने व्यक्ति हुन्, जसले फ्रान्सको विदेश नीति, सामरिक नीति जस्तो सैन्य नीति, विदेश नीति र त्यहाँ आफ्नो जो डोमेस्टिक घरेलु नीति हो त्यसलाई अमेरिकाबाट मुक्त गरे र उनी नेटोबाट बाहिर भए। विधिवत रूपमा होइन, सदस्य त रह्यो, तर नेटोको जो कार्यकारी बोर्ड हुन्छ त्यसबाट उनी बाहिर रहे। लामो समयसम्म फ्रान्स बाहिर रह्यो, अमेरिकाको गुलाम बन्न चाहेन। 2009मा मात्रै भर्खरै होइन, लगभग 12-13 वर्ष अगाडि मात्रै फ्रान्स फेरि नेटोको जो बोर्ड मेम्बर हो, सञ्चालक समिति जस्तो, त्यसमा भर्खरै बसेको हो। त्यसकारणले फ्रान्समा त्यो चार्ल्स डे गालको जो चाहिँ तपाईँको विचार हो त्यो जबरजस्त रूपमा विकास भइरहेको छ। युरोपका थुप्रै देशहरूमा यस्तो चाहिँ जस्तो भइरहेको, जस्तो सर्बियामा अमेरिका विरुद्ध ठुलो प्रदर्शन भयो, चेक गणराज्यमा भयो, जो चाहिँ नेटोका वफादार शासकहरू छन् अहिले ती देशहरूमै नेटो विरुद्ध ठुल्ठुला प्रदर्शन भइरहेका छन्। र अब यो सङ्कटले अब सन् 2023 र यसपछि युरोपमा यो विद्रोह र कु अथवा चाहिँ आन्तरिक द्वन्द्वको सम्भावना एकदम प्रबल भयो। यो समाधान हुने कुनै पनि सम्भावना अहिलेसम्म देखिँदैन। र मैले अन्तिममा एउटा 7औं चाहिँ घटना राख्छु, साह्रै महत्त्वपूर्ण है, धेरै मान्छेको निम्ति यो आँखामा परेको छैन होइन, किन मामुली जस्तो देखिन्छ, तर मेरो बुझाइमा चाहिँ तपाईँको मलाई लाग्छ राजनीतिक कारणभन्दा, सैन्य कारणभन्दा, अरू कारणभन्दा यो धेरै गहिरो हुन्छ। आस्था भन्ने कुरा जसलाई तथाकथित धर्म भनिन्छ, यद्यपि जेलाई धर्म भनिएको छ त्यो म धर्म हो भने मान्दैन, तिनी सम्प्रदायहरू हुन्, तर चाहिँ त्यसप्रतिको जो आस्था हो त्यो आस्थाको लडाइँ यति घातक र यति खतरनाक हुन्छ कि त्यसलाई सुल्झाउने कुनै पनि राजनीतिक चाहिँ साधन हुँदैन, अथवा कुनै पनि राजनीतिक आर्थिक तपाईँको प्रयासबाट त्यो सुल्झन चाहिँ असम्भव जस्तै हुन्छ। युक्रेन सङ्कटपछि त्यो मुद्दाले प्रवेश पाएको छ। यो साह्रै डरलाग्दो भयावह अवस्था हो। मैले दुईटा जितो, जस्तो धार्मिक रूपमा
अब युक्रेन सङ्कट बिस्तारै यो त एउटा मियो भयो, निमित्त कारण भयो अथवा बहाना भयो र यसकै नाममा जो ध्रुवीकरण भइरहेको छ त्यो ध्रुवीकरणमा बिस्तारै बिस्तारै धार्मिक फ्याक्टरहरू पसिरहेका छन्। जस्तो म एउटा युक्रेनको उदाहरण दिन्छु। युक्रेन चाहिँ सङ्कटलाई पश्चिमाहरूले, अमेरिकन र पश्चिमी देशका युद्धहरूले कसरी प्रयोग गरिरहेका छन् भन्छ भने अहिले अर्थोडक्स र क्रिस्चियनिटीलाई तोडफोड गर्ने, अर्थोडक्स क्रिस्चियनिटीलाई तोडफोड गर्ने र त्योभन्दा पनि अझ महत्त्वपूर्ण रुसी अथवा स्लाभ जो सभ्यता हो, कल्चर हो हैन, जो पश्चिम युरोप विरोधी छ, जो अमेरिका विरोधी छ हैन, त्यो स्लाभिक कल्चर भनेको रुस लगायत सिङ्गो पूर्वी युरोपको सभ्यता हो। त्यो सभ्यतालाई कसरी टुक्र्याउने, खण्डित गर्ने, छिन्नभिन्न पार्ने र त्यहाँ पश्चिमा मूल्य मान्यता प्रवेश गराउने भन्ने एउटा साह्रै घिनलाग्दो खेलमा उनीहरू लागेका छन्, अमेरिकन र पश्चिमी युरोपका देशहरू। अब त्यसको नतिजा के भयो? दुईटा चिज चाहिँ बाहिर आइरहेछ, एउटा चिज, दुई तीनटा चिज बाहिर आइरहेछन्। एउटा अस्ति भर्खरै यो जो क्रिसमस डे भने हैन, क्रिस्चियनहरूले मनाउने क्रिसमस डे, त्यो स्लाभिक सभ्यता अन्तर्गतका देशहरू अथवा जुन देशहरूले अर्थोडक्स क्रिस्चियनिटी मान्छन् उनले जनवरी 7 लाई मान्दै आएका थिए अहिलेसम्मको उनको परम्परा। अब जो क्याथोलिक र प्रोटेस्टेन्टहरू छन् उनीहरूले डिसेम्बर 25 लाई मान्दै आएका थिए। तर अस्ति चाहिँ अमेरिकनहरूले के गरे, युरोपियनले के गरे भन्छ भने जेलेन्स्कीलाई प्रयोग गरेर यस्तो पात्र प्रयोग गरिदिए जो क्रिस्चियन नै होइन, जो यहुदी हो, उसलाई चाहिँ तपाईँको त्यो एउटा समुदाय तोडफोड गर्न सजिलो हुने भयो। जस्तो अर्थोडक्स क्रिस्चियनिटी अथवा स्लाभिक सभ्यता तोडफोड गर्न जेलेन्स्कीलाई सजिलो भयो, किनभने ऊ त्यो केही पनि होइन हैन, ऊ एउटा यहुदी हो। यहुदीलाई प्रयोग गरेर उनले के गरे, अब रुस विरोधी नारा लगाएर अथवा युक्रेनी राष्ट्रवादको चाहिँ मुद्दा उठाएर युक्रेनको अर्थोडक्स क्रिस्चियनिटीको एउटा हिस्सालाई 25 डिसेम्बर नै क्रिसमस डे हो भनेर 25 डिसेम्बर मान्न लगाए, 7 डिसेम्बरलाई क्यान्सल गराए र युक्रेनको अर्थोडक्स समुदायको बिचमा ठुलो विभाजन आएको छ अहिले र त्यो दुई फ्याक भएको छ। त्यो फ्याक गराउने, बाहिर देखाउने पाखण्डी नारा राष्ट्रवाद भयो, किन रुसले हमला गरेको हुनाले 25 डिसेम्बरलाई क्रिसमस डे भन्ने मनाउने, 7 जनवरी नमाउने। यद्यपि 7 जनवरी रुसको होइन हैन, रुसको होइन, सबैले बुझ्छ त्यो अर्थोडक्स क्रिस्चियनिटी मान्ने सबैको हो। त्यो चाहिँ तपाईँको पोल्यान्डको पनि हो, त्यो इस्टोनिया, लिथुआनिया, लाटभिया, युक्रेन, रुस, अब चेक गणराज्य, सर्बिया, हङ्गेरी, रोमानिया जति छन् सबैको हो। तर उनले रुससँगको लडाइँलाई बहाना बनाएर जेलेन्स्की प्रयोग गरे र अर्थोडक्स क्रिस्चियनिटी एउटा फुट ल्याए, उनको परम्परामा फुट ल्याए र 25 डिसेम्बर कि 7 जनवरी क्रिसमस डे भन्ने एउटा विवाद ल्याए। एउटा उदाहरण म दिन्छु र यो साह्रै चाहिँ महत्त्वको चाहिँ विषय छ। यो समस्या चाहिँ साह्रै गहिरो चाहिँ तपाईँको समस्या हो। अब दोस्रो उनले के गरिरहेका छन् भन्छ भने स्लाभिक सभ्यता अन्तर्गत विकास भएका जति मूल्य मान्यता छन् हैन, जस्तो भाषा भयो अथवा चाहिँ तपाईँको कलाकृतिहरू भए हैन, हस्तकला, काष्ठकला, मूर्तिकला, रीतिरिवाज, परम्परा आदि इत्यादि हुनु नि, त्यो स्लाभिक सभ्यताभित्रका सबै चिजलाई यो रुसको हो भन्ने लगाएर पूर्वी युक्रेनका धेरै देशहरूमा त्यसमाथि प्रतिबन्ध लगाउने काम अमेरिकाले गरिरहेको छ। भर्खरै लिथुनियाले, अस्ति 2-3 दिन अगाडि मात्रै लिथुनियाले रुसी सभ्यताबाट चाहिँ आएका र लिथुनियामा पनि मनाइदै आएका कतिपय परम्परा र त्यस्ता कलाकृतिहरूलाई हटाउने भने लिथुनियाले निर्णय गरेको छ भर्खरै 2-3 दिन अगाडि मात्रै। युक्रेनले त दोस्रो विश्वयुद्ध भयो, त्योभन्दा अगाडि पहिलो विश्वयुद्ध भयो, त्योभन्दा अगाडि पश्चिमाहरूसँग रुसको वार भयो, जस्तो नेपोलियनसँग युद्ध भयो, त्यो पारादेखि नै त्यहाँको स्लाभ सभ्यता अथवा चाहिँ त्यहाँको अर्थोडक्स क्रिस्चियनिटीको रक्षाको निम्ति लड्ने जति पनि योद्धा थिए, किन त्यो साझा सम्पत्तिको निम्ति त सबै देश मात्रै लडे होइन, तर त्यसको निम्ति लड्ने जो रसिनाहरू थिए र तिनका जहाँ प्रतिमाहरू बनेका थिए, स्ट्याचुहरू बनेका थिए, सबैलाई धमाधम ढाल्ने अभियान अमेरिकनहरूले चलाइरहेका छन् युक्रेनलाई प्रयोग। जस्तो युक्रेनमा उनको पकड भएको ठाउँमा सबै ठाउँमा ढालिएको छ। जस्तो हिजो हिटलरसँग लड्ने योद्धाहरू अथवा चाहिँ तपाईँको नेपोलियनका विरुद्धमा
हैन त्यो क्षेत्रको पूर्वी युरोपको रक्षा गर्ने तपाईको योद्धाहरू सबैका शालिगहरू ढाल्ने तिनका चाहिँ सङ्ग्रहालयहरू बन्द गर्ने अथवा बेच्ने तोडफोड गर्ने धेरै कामहरू अमेरिकनले गराइरहेका छन् र यो बिस्तारै बिस्तारै अब एउटा सम्भावना के देखिँदैछ भन्छ भने स्लाव सभ्यता अथवा चाहिँ त्यसको चाहिँ गर्भमा त नभनौँ अब त्यही स्लाव सभ्यताको छत्रछायामा विकास भएको अर्थोडक्स जो क्रिस्चियनिटी हो अब यो सम्प्रदाय र चाहिँ क्याथोलिक प्लस प्रोटेस्टेन्टहरू जो युरोप र अमेरिकामा छन् यिनका बीचमा एउटा धर्मयुद्धको वातावरण बन्दै गएको छ। मलाई लाग्छ यसले गहिरो प्रभाव पार्नेछ। यो धर्मयुद्धको पार्ट हो, यसले गहिरो प्रभाव पार्नेछ र यसले चाहिँ भोलिको अब 2023 पछिको जो चाहिँ विश्वको भूराजनीति हो यसलाई चाहिँ गहिरोसँग प्रभाव पार्ने र यो युक्रेन सङ्कटको नाममा जो युद्ध बढिरहेको छ यसलाई उथलपुथलको दिशातिर थप ऊर्जा दिने काम गर्नेछ। त यी 7वटा घटनाहरू हामीले एकदमै चाहिँ नियालेर हेर्नुपर्छ र मैले यिनको महत्त्व फेरि पनि म एकचोटि दोहोऱ्याएर भन्छु। सन् 2023 मा साह्रै चर्को रूपमा देखा परे भन्ने अर्थमा मात्रै मैले यो उठाएको होइन। यी 7वटा घटना यस्ता घटनाहरू जो 2023 पछि पनि जारी रहनेछन्। माने दीर्घकालीन महत्त्व राख्ने केही यस्ता घटनाहरू विश्वमा 2022 मा प्रकट भए जो चाहिँ तपाईको केही वर्ष थामिने छैनन्। यो विश्वको भूराजनीतिको लडाइँमा केही वर्ष थामिने छैनन् र विश्वको भोलिको तस्बिर र नक्सालाई बदल्नको निम्ति यिनले कुनै न कुनै कोणबाट दूरगामी महत्त्वको भूमिका खेल्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।